संयुक्त राज्य अमेरिकाले चीनलाई आफ्नो दुश्मन घोषणा गरेको छ। संयुक्त राज्य अमेरिका भारतलाई र चीनलाई भिडाउन चाहन्छ। संयुक्त राज्य अमेरिका आफै चीनसँग भिड्ने भन्दा पनि वरिपरिका छिमेकीहरूलाई चीनको विरुद्धमा भिडाउने अमेरिकाको नीति। रुसले पुटिनले राखेको प्रस्ताव के हो भने अमेरिकाले यो नाटोको सदस्यहरू पूर्वतिर सदस्य नबनाऊ। अब युक्रेन सदस्य बन्छ कि बन्दैन बेग्लै कुरा हो, तर युक्रेन लगायत अरू मुलुकहरूलाई सदस्य बनाउने ढिपीमा अमेरिका लागिरहेको छ। चीनको सन्दर्भमा आफ्नो सुरक्षा नीतिलाई गर्ने क्रममा उसले पहिले प्रशान्त क्षेत्रीय रणनीति थियो, उसले हिन्द प्रशान्त रणनीति भनेर प्रशान्त महासागरीय क्षेत्र र हिन्द महासागर क्षेत्रका मुलुकहरू र टापु मुलुकहरूको साधन स्रोतहरूलाई प्रयोग गरेर चीनलाई रोक्ने, ठोक्ने, तोड्ने सुरक्षा रणनीति लिएको छ संयुक्त राज्य अमेरिकाले। अरुणजी भन्नुहोस् त, तपाईँको त देवभूमि भन्ने छ नि अमेरिका, त्यसका शासकहरूले के गरे? नेपाललाई अड्डा बनाएर चीनमा हमला गर्न ट्रेनिङ दिने को? अरुण सुवेदीजी भन्नुहोस् त, तपाईँ नै भन्नुहोस् त। अरुण सुवेदी यी त अमेरिका नै हो नि त, जसले यो काम गर्यो। सिआइले नि सबै अपरेसन गरेको थियो। यो अरुण सुवेदी भन्ने मान्छे अमेरिकाको दलाल हो। अमेरिकाको हात हतियार ल्याउनको निम्ति जे जस्ता षड्यन्त्र भइरहेका छन्, अमेरिकाको कमान्डो ल्याउन जे जति षड्यन्त्र भइरहेका छन्, विकास निर्माणको परियोजनाको नाउँमा नेपाललाई चीन विरोधी युद्ध अखाडा बनाउने जुन षड्यन्त्र भइरहेको छ, यी सबैलाई डिफेन्ड गर्ने, प्रतिरक्षा गर्ने, त्यसको पक्षमा लाग्नुपर्छ, नेपालले सही गर्नुपर्छ, त्यसलाई उचित मान्नुपर्छ भन्ने यो अरुण सुवेदी चाहिँ अमेरिकाको एक नम्बरको भतुवा हो, दलाल हो, फटा हो भन्यो भने मैले होइन भनेर कसरी भन्ने? विदेशीहरूले अरुण सुवेदी जस्ता मान्छे, बुद्धिजीवीहरू, कथित विशेषज्ञहरू पैदा गरे। त्यसरी नै नेपालका कम्युनिस्ट नामधारी, वामपन्थी नामधारी, प्रजातन्त्रवादी नामधारी, राष्ट्रवादी नामधारी कयौँ यस्ता नेताहरू पैदा गरेका छन् जो लम्पसारवादी छन्, जो विदेश भक्त छन्, विदेशको ताबेदारी गर्छन्। त्यस्ता मान्छेहरू जन्माएका छन् हैन। सुवेदीजी, म तपाईँलाई भन्छु, कश्मीरकै स्याही खायौँ होला, हामीले डबल दाम तिरेर खाएका छौँ। भारतकै हामीले कुहिएको चामल खाएका होला, दाम तिरेर खाएका छौँ। त्यहाँको विष मिसिएको हामीले तरकारी खाएका छौँ र किनेर खाएका छौँ। अब अरुण सुवेदीजी, घर घरमा तपाईँका भारतका मित्रहरूले घर घरमा मान्छेलाई पुर्याएर ल्याएका त होइनन् नि, हामीले भिख मागेका छैनौँ। स्याउ आए पनि किनेर खाएका छौँ सुवेदीजी, हामीले भिख मागेर खाएका छैनौँ। यद्यपि सबै चिजबिजहरू हामीले अन्नमा, हामी कमसेकम खानपिनमा हामी आत्मनिर्भर हुन सक्थ्यौँ। हाम्रै शासकको बदनियतले गर्दा, विदेश भक्तिको कारणले गर्दा, आत्मनिर्भरताहीनताको कारणले गर्दा, स्वावलम्बनहीनताको कारणले गर्दा हामीले यो दुर्दशा भोग्नु परेको छ। हिमाल अनलाइन टिभी। विश्वका शक्तिशाली राष्ट्रहरूको द्वन्द्व थप चरम उत्कर्षतर्फ पुगेको छ। रुसले युक्रेनमाथि हमला गरे, रुस ध्वस्त पार्ने अमेरिकाले चेतावनी दिएको छ। त्यसैगरी इरानले जनरल कासिम सुलेमानीमाथि हत्या अभियोगमा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि मुद्दा नचलाए अमेरिकामाथि बदला लिने इरानले चेतावनी दिएको छ। त्यसैगरी नेपालको लिपुलेक क्षेत्रमा भारतले सडक विस्तार गरिरहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्गहरूमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। पूर्व उपप्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनालीसँग। मैनालीजी, स्वागत छ यहाँलाई। बहुत धन्यवाद। नेपालको राजनीति बडो चरम सङ्कटतर्फ प्रवेश गरेको भनेर भनिन्छ। नेपालको जुन अमेरिकन परियोजना एमसिसीको कुरा छ, यो विषयलाई लिएर अहिले जसरी सडकदेखि सदन अवरुद्ध छ, यो अमेरिकन परियोजना एमसिसी लिनु हुँदैन भन्ने कुरा चर्चा चलिरहँदाखेरि नामै किटान गरेर भन्छु, तपाईँको नाम पनि उहाँले तोक्नु भएको छ। राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले अमेरिकालाई हामीले छोडेर नेपाल अगाडि बढ्न सक्दैन, यदि अमेरिका नभइदिएको भए नेपाल उहिले नै गइसक्थ्यो, र जुन केही कम्युनिस्टहरूको राष्ट्रवाद छ त्यो भने चाहिँ अन्धो राष्ट्रवाद हो। त्यो अन्धो राष्ट्रवादले कहीँ पनि पुगिँदैन। अमेरिकाले दिएको सहयोग अनुदान लिनै पर्छ भन्ने प्रसङ्ग छ। यो भनाइलाई अथवा तपाईँहरूमाथि जे प्रकारको आरोप छ, यो आरोपमा तपाईँको टिप्पणी के छ, त्यहाँबाट सुरुवात गरौँ न। मैले पनि हेरेँ अरुण सुवेदीको भन्नु अन्तर्वार्ता। उहाँले नेपाल राष्ट्रलाई केन्द्रबिन्दु बनाएर होइन, उहाँले पुँजीवादलाई केन्द्रबिन्दु बनाएर
साम्राज्यवादीहरूको सहयोगलाई केन्द्रबिन्दु बनाएर अन्तर्वार्तामा बोल्नुभएको मलाई लाग्यो। जस्तो भनौँ हो, नेपालमा 1947 देखि अमेरिकासँग हाम्रो दौत्य सम्बन्ध छ। अमेरिका नेपालको विकास पार्टनर पनि हो हैन। उसले विगतमा धेरै स्वास्थ्य क्षेत्रमा, परिवार नियोजनमा, शिक्षाको क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा उसले सहयोग नगरेको पनि होइन। औलो उन्मूलनमा हैन, नयाँ चितवन भ्याली डेभलपमेन्टमा धेरै कुरामा उसले सहयोग गरेको पनि छ। त्यस्ता सहयोगहरूलाई हामीले लिएका पनि हौँ। नेपालीहरूले त्यसलाई उच्च मूल्याङ्कन गरेका पनि छन्। अब संयुक्त राज्य अमेरिकासँगको हाम्रो सम्बन्ध, हाम्रो स्वतन्त्रता सार्वभौमिकतालाई सबल तुल्याउन पनि मद्दतगार रहेको पनि हो हैन। यसलाई होइन भन्न सकिन्न। तर के भने संयुक्त राज्य अमेरिका नभएको भए नेपालै नहुने ढङ्गको चर्चा त्यो अलिक बढी अतिशयोक्ति हो। उसको सहयोग महत्त्वपूर्ण रह्यो र सहयोगप्रति हामी आभारी व्यक्त गर्नुपर्छ, त्यो ठिक छ हैन। र अहिले आएर जुन ढङ्गले संयुक्त राज्य अमेरिकाले जुन किसिमले एमसिसी मार्फत दुईटा परियोजना लागू गर्न गइरहेको छ, यो बेग्लै कन्टेक्स्ट हो। मैले उहाँको यो कुरा पनि सुने कि असंलग्नता भनेको हावा कुरा हो, त्यसको कुनै अर्थ छैन भन्ने ढङ्गले जुन कुरा गर्नुभएको छ, यसले त के बताउँछ भने अरुण सुवेदीजी पूर्णतः नेपाललाई अहिलेको बेलामा शक्ति राष्ट्रहरूको जुवामा नार्न चाहनुहुन्छ। जुन कुरा गलत छ। अहिले पनि नेपाललाई मात्रै होइन, नेपाल जस्ता विश्वका धेरै विकासशील मुलुकहरूले आफूलाई कुनै पनि आक्रामक शक्ति गुटको सदस्य बनाउनु हुँदैन हैन। हाम्रो निर्गुट आन्दोलनमा हामी थियौँ, असंलग्न आन्दोलनमा थियौँ, छौँ र रहनुपर्छ। र यो निर्गुट आन्दोलनको, असंलग्न आन्दोलनको अर्थ छैन भन्ने कुरा उहाँको संलग्न हुनुपर्छ, पावरहरूसँग संलग्न हुनुपर्छ भन्ने उहाँको कुरा हो, जुन सरासर नेपालको स्वतन्त्रता सार्वभौमिकताको रक्षाको निम्ति खराब कुरा हो हैन। त्यो उहाँको दृष्टिकोणै खराब हो, गलत हो। उहाँले त्यसो भनेर त्यो संलग्नताकै पक्षमा उहाँ जाने हो भने त पावर त धेरै छन् नि त। अमेरिका जस्तो सात समुद्रकै पावरसँग मात्रै संलग्न हुने किन हैन। हामीले चीन पनि एउटा पावर हो, रुस पनि अर्को पावर हो हैन, इन्डिया पनि अर्को पावर हो। यस्ता विभिन्न पावरहरूसँग पनि संलग्न भयो नि त हैन। उहाँले यो कुरा त चीनसँग असंलग्न हुनुपर्छ, चीनबाट अलग्गिनुपर्छ, तर अमेरिकासँग चाहिँ संलग्न हुनुपर्छ भन्ने उहाँको जुन कुरा छ त्यो गलत कुरा हो। पहिलो कुरा त के भने अमेरिकाले जब नेपालसँगको दौत्य सम्बन्ध नेपालसँग राखेर नेपालको स्वतन्त्रता सार्वभौमिकताको पक्षमा मद्दत पुग्ने काम गरेकोलाई हामीले कहिले पनि पूर्वाग्रही नजरले हेरेका छैनौँ, हेर्नु पनि हुँदैन। र 47 देखि विकास पार्टनर भएर आयो, त्यसलाई पनि हामीले अन्यथा सोचेका छैनौँ। तर के भने बीचमा अमेरिकाबाट हाम्रै मुलुकसँग भएका कुरालाई पनि त नेपालले रुचाएको छैन नि त। जस्तो कि भनौँ 1959 उत्तरको चीनको सरकारको विरुद्धमा तिब्बतको दलाई लामाले विद्रोह गरे हैन। र उनीहरू अमेरिकाको खुफिया एजेन्सीकै सहयोगमा दलाई लामा तिब्बतको पूर्वी भागबाट इन्डियामा पसे, कालिम्पोङमा बसेर पछि भारतले धर्मशालामा उनलाई राजधानी दियो र निर्वाचित सरकार, तिब्बतीहरूको निर्वाचित सरकार त्यहाँ छ। अब नेपालको सीमा जोडिएको तिब्बतबाट विभिन्न नाकाबाट त्यहाँका ती विद्रोहसँग संलग्न कयौँ भगौडाहरू नेपालमा आए। अमेरिकाकै आग्रहमा नेपालले ती तिब्बती भगौडाहरूलाई यहाँ मानवताको आधारमा पनाह दियो, शरणार्थी बनायो। त्यसबेला संयुक्त राज्य अमेरिकाले नि उनीहरूकै जोडबलमा मिले नेपाल राज्यले त्यसबेला मानवताको आधारमा शरणार्थ बनाएर शरण दियो र उनीहरूलाई उनीहरूको खानपिन, शिक्षा, स्वास्थ्य आदि इत्यादिको सहयोग गर्छु भन्ने नाउँमा संयुक्त राज्य अमेरिकाले नेपाल सरकारबाट अनुमति मागेर कालिम्पोङमा रहेको अमेरिकाको अड्डाबाट स्टल विमानमा सामानहरू काठमाडौँको सिउचा टारमा ल्याउने र सिउचा टारबाट खम्पाहरू बसेको ठाउँमा हेलिकप्टरबाट लैजाने जुन काम गर्यो। त्यस दौरान संयुक्त राज्य अमेरिकाले तिब्बतबाट भागेर आउने
विशेष गरी तिब्बतको खाम प्रदेशबाट आउने मान्छे पर्थे, ती यिनीहरूलाई खम्पा भनिन्थ्यो। उनीहरूलाई ट्रेनिङ दिने र हतियार शस्त्र सज्जित गर्ने काम संयुक्त राज्य अमेरिकाले गर्यो, जसले गर्दा नेपाल चीनको सम्बन्धमा अलिकति समस्या पनि पैदा भयो। 2031 सालतिर जब संयुक्त राज्य अमेरिकाको उसकाटमा खम्पाहरूले अलि ठुलो मात्रामा नेपालमा बसेर तिब्बतमा हिट एन्ड रनको हिसाबले हमला गर्ने र नेपाल फर्केर बस्ने जुन कारबाही सुरु गर्ने भएपछि अब त्यसबेला नेपाल सरकारले नेपालको कानुन विपरीत उनीहरूले काम गर्नु परेको अवस्थामा, काम गरिरहेको अवस्थामा नेपाल सरकारले आफ्नो सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गर्नु पर्यो हैन। यदि त्यसरी निशस्त्र नेपालले नै नगरेको भए उनीहरूले चीनको तिब्बतमा त्यसरी हमला गर्न जाँदा चिनिया सेनाले उनीहरूलाई प्रतिवाद गर्ने, उनीहरूलाई दमन गर्ने क्रममा, नियन्त्रण गर्ने क्रममा हाम्रो मुलुकमा पनि त्यो भिडन्त छिर्न सक्थ्यो, जसले हाम्रो सम्बन्धमा पनि केही असमझदारी ल्याउने र यहाँ हाम्रो पनि केही क्षति हुने खतरा थियो। यो कुरालाई बुझेर नै तत्कालीन राजा वीरेन्द्रले नेपाली सेना परिचालन गरेर निशस्त्र गर्नु परेको। त यी अमेरिकासँगका जम्मै कुराहरू हामीले लिनुपर्छ भन्दा म अरुण सुवेदीजीलाई म भन्छु के त्यसबेला नेपालले शरणार्थीको रूपमा बसेका तिब्बतीहरूलाई अमेरिकाले दिएको हात हतियारको आधारमा चीनसँग लड्न दिनु पर्थ्यो? अनि उहाँले त जुन अमेरिकाले जे जति सहयोग दिएको छ सबै निल्नुपर्छ भन्ने टाइपको कुरा जुन तपाईसँग अन्तर्वार्तामा गर्नुभएको छ, के अरुणजी के यो ठिक हो? उहाँको भनाइ चाहिँ कति हो? जस्तै अमेरिकाले त्यति बेला नेपाललाई साथ नदिएको भए नेपाल उहिल्यै गइसक्थ्यो, चीनले खाइसक्थ्यो भने। त्यो आनामा रुपियाँ पैसामा 16 आना हुन्छ, यो 16 आना मात्रै होइन 20 आना झुटो कुरा हो। वास्तवमा धेरै पटक हैन भारतीय शासकहरूले नेपाललाई चाहिँ भनेर अधीनस्थ गरौँ भन्ने किसिमको कुरा गर्दा पनि चीन नै यस्तो मुलुक रह्यो जसले नेपाल त प्राचीन मुलुक हो र प्राचीन कालदेखि नै स्वतन्त्र रहेको मुलुक हो, जसको साक्षी हामी छौँ र हामीले त्यस्तो प्राचीन मुलुकसँग त्यसलाई अधीनस्थ गर्ने कसैको कामलाई मान्न पनि सक्दैनौँ, हामीले गर्न त मिल्दैन भनेर ठाडै जवाफ दिएको। त्यही कारण उहाँले जुन ढङ्गको कुरा गर्नुभएको छ चीनप्रतिको यो उहाँको अरुण सुवेदीको 16 आना पूर्वाग्रहीपूर्ण विचार पूर्वाग्रही हो कि अथवा उहाँको अध्ययनले भ्याएन कसरी दिने? हैन, उहाँको पूर्वाग्रही हो। किनभने उहाँले त पटक पटक भन्नुहुन्छ म घोर कम्युनिस्ट विरोधी हुँ, म कम्युनिस्ट विरोधी नै हुँ, म कम्युनिस्टलाई मान्छे नै ठान्दिनँ, कम्युनिस्टलाई म भन्नु कुनै महत्त्वै दिन्न भन्ने ढङ्गका उहाँका छिचेरा अभिव्यक्तिहरू आउँछन् हैन। त्यही कारण उहाँ घोर कम्युनिस्ट विरोधी मान्छे हो र उहाँ घोर पुँजीवाद र साम्राज्यवाद समर्थक मान्छे हो हैन। तर अहिले आएर त्यसबेला मैले त भन्दैछु म एउटा मार्क्सवादी हुँ, म कम्युनिस्ट हुँ, तर म त्यसो राख्दा पनि मैले आइडियोलोजीलाई भन्दा मैले देशलाई प्राथमिकता दिन्छु हैन। विश्वेश्वर प्रसाद कोइरालाले पनि देशलाई प्राथमिकता दिएर नै राजासँग उनको विरोध हुँदै पनि 2033 सालमा जब इन्डो सोभियत गठबन्धनको आधारमा भारतले नेपाललाई सिक्किम जस्तो अथवा पूर्व पाकिस्तान जस्तो बनाउने खतरा देखेपछि विश्वेश्वर प्रसाद कोइरालाले भारतमा बसेर म राजाको विरुद्धमा ठुलो आन्दोलन पनि गर्दिनँ, म डेमोक्रेसीको निम्ति म घोडा पनि टेक्दिनँ भनेर नेपाल फर्कनु भयो। त्यति बेला उहाँले एउटा आफ्नो वर्गीय मान्यतालाई एउटा आफ्नो राजनीतिलाई माथि राखेर नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई व्यवस्था गरेको त होइन नि त। उनले आफूलाई काङ्ग्रेस भन्छन्, त काङ्ग्रेसका नेपालमा काङ्ग्रेसका गुरु भनेको विश्वेश्वर प्रसाद कोइराला हुन्। उनले पनि ऐन वक्तमा ऐन मौकामा उनले आफ्नो राजनीतिभन्दा माथि उठेर राष्ट्रको पक्षपोषण गरेका छन्। जो 33 सालमा भन्नु अघि पछि त त्यस विषयमा कयौँ भुल त्रुटिहरू भयो होलान्, मैले अरू सबै बिपीका सम्पूर्ण जीवनकालको मैले जिम्मा लिएको होइन। 33 सालमा आउँदा उहाँले जुन ढङ्गले नेपालमाथि नेपालको स्वतन्त्रता सार्वभौमिकतामाथि जुन चुनौती आएको थियो, जुन खतरा आएको थियो, त्यो खतराबाट देशलाई जोगाउनको निम्ति उनले राजासँगका हिजोका वैरभावलाई उहाँले पन्छाएर होइन व्यवस्था गरेर राजासँग मिलेर नै देशलाई जोगाउनु पर्छ भनेर उनी आए। त्यो हो त्यो किसिमको काङ्ग्रेसी
काङ्ग्रेसका नेताको चेलो यो अरुण सुवेदी कसरी हुन सक्छन्? अहिले आएर त्यसबेला पनि साम्राज्यवादी अमेरिकाले अरू काम गरेकोमा त सीपी मैनालीले नेकपा माले विरोध गरेको छैन। यथार्थमा अहिले नेपालको आर्थिक राजनीतिक धरातल हेर्दाखेरि उहाँको भनाइअनुसार चाहिँ नेपालको प्रत्यक्ष सम्बन्ध अहिले अमेरिका र भारतसँग जोडिएको छ। विशेष गरी नेपालको आधारभूत आवश्यकता चाहिँ अमेरिका र भारतले पूर्ति गरिरहेको छ। त्यसकारणले विशेष गरी भारत र अमेरिकालाई पर राखेर नेपाल अहिले हिँड्न सक्ने बाटोमा छैन। त्यो गर्यो भने नेपालीहरू भोक-भोकै मर्छन् एउटा। र अर्को कुरा जुन चीनसँगको सम्बन्ध छ, चीनको विषयमा चाहिँ नेपालको जुनसुकै सरकार आए तापनि चीनको विषयलाई लिएर मात्र चीन विरोधी गतिविधि नेपालबाट हुन नदिने त्यति मात्र नेपाल सरकारले विश्वस्त गराए हुन्छ, बाँकी चीनसँग अरू केही पनि सम्बन्ध राख्नु हुँदैन भन्ने खालको उहाँको टिप्पणी थियो। त्यो पनि टिप्पणी त यही टिप्पणीमा पनि त लङ्गडो भयो नि त। अहिले जुन एमसिसीलाई उहाँ अरुण सुवेदी जुन ढङ्गले वकालत गर्दै हुनुहुन्छ, यो त वास्तवमा एमसिसी प्रोजेक्ट नेपालमा एमसिसीका दुईवटा प्रोजेक्ट गर्नुको माने अर्थ चाहिँ तिब्बतलाई चीनको विरुद्धमा उकास्नको निम्ति अमेरिकाले यहाँ आफ्नो फुटहोल आफ्नो युद्ध मैदान तयार गर्नु नि हो। वास्तवमा एमसिसीलाई नेपालमा लागू गर्नुको अमेरिकाको उद्देश्य इन्डो पेसिफिक रणनीतिले दिएको उद्देश्य भनेको नेपाललाई चीन विरोधी अखडा बनाउनु हो। त्यही कारण अरुण सुवेदीले भनेको त यो त दोगला कुरा भयो नि। एकापट्टि ल ठिक छ, चीनको स्वतन्त्रता अथवा एक चीन नीतिको विरोधमा नजाने, चीनको स्वतन्त्रता सार्वभौमिकताको पक्षमा उभिने, नेपालबाट चीन विरोधी गतिविधि नहोस् भन्ने कुरालाई मान्नुपर्छ भन्ने अरुण सुवेदीको कुरा हो भने एमसिसी त खुद यसको विरोधमा आएको कुरा हो होइन। जसरी भनौँ न 1959मा मार्चमा दलाई लामाले चीन सरकारको विरुद्ध एउटा क्रान्तिकारी विद्रोह गरेर उनी आए र भारतको सहयोगले धर्मशालामा बसे र 19 पछि लाग्ने विद्रोहीहरूलाई अमेरिकी सरकारकै सल्लाहमा सद्भावमा भनौँ नेपालले उनीहरूलाई मानवताको आधारमा नेपालमा शरण दिएको। तर त्यसरी एकापट्टि चाहिँ मानवताको आधारमा शरण दिनुहोस् भनेर अमेरिकाले पनि भन्यो होइन। नेपालले पनि भनौँ न यसरी शरणमा आएकोलाई मरण गर्नुहुन्न भनेर मानवताको आधारमा शरण दियो। तिब्बती विद्रोहीहरूलाई यहाँ राजनीति गर्नको अड्डा दिएको होइन। नेपालमा टेकेर फ्री टिबेट मुभमेन्ट चलाउनको निम्ति उनीहरूलाई ठाउँ दिएको होइन। उनीहरूलाई यहाँ टाउको लगाउने ठाउँ दिएको हो र त्यसको निम्ति आवश्यक व्यवस्था गरेको हो। तर त्यस्तो स्थितिमा पनि अरुणजी भन्नुहोस् त, तपाईँको त देवभूमि भन्ने छ नि अमेरिका, त्यसका शासकहरूले के गरे? यहाँ नेपालका शासकहरूलाई चाहिँ शरण पर्नेलाई मरण नगर्नुहोस् भनेर यहाँ आश्रय दिलाउने काम गर्ने, अनि अर्कोपट्टि चाहिँ उनीहरूलाई लत्ता कपडा खाना औषधि पात दिन्छु भन्ने नाउँमा अब कालिम्पोङबाट स्टल विमानबाट हतियार काठमाडौँ नेपालमा ल्याएर अनि ती हतियार चाहिँ पनि लत्ता कपडा खानपिन दबादारू पनि दिए होलान्। तर त्यसको साथसाथै हतियारलाई लैस गर्ने र नेपाललाई अड्डा बनाएर चीनमा हमला गर्न ट्रेनिङ दिने को? अरुण सुवेदी भन्नुहोस् त, तपाईँ नै भन्नुहोस् त। अरुण सुवेदी यो त अमेरिका नै हो नि त, जसले यो काम गर्यो। सिआइले नि सबै अपरेसन गरेको थियो। पछि जब 2031 सालमा उनीहरूले ठुलो स्केलमा अमेरिकाले शस्त्र सज्जित गरेका खम्पाहरूले चीनमा गडबडी गर्ने, आतङ्क मचाउने काम गर्ने भएपछि र चिनिया सरकारले यस्तो हुँदा हामीले लखेट्ने क्रममा नेपाल पनि त्यो युद्धको बासिटीमा पर्न सक्छ होइन। के गर्ने भन्दाखेरि त्यसबेला नेपालका राजा वीरेन्द्रले हाम्रो कानुन मानेर उनीहरू यहाँ बसेका हुन्, हाम्रो कानुनको विपरीत काम गर्छन् भने हामीलाई नेपाललाई उनीहरूलाई निशस्त्र गर्ने पुरा अधिकार छ, हामी उनीहरूलाई निशस्त्र गर्छौँ भनेर निशस्त्र गरियो। नेपालको राजा वीरेन्द्रकै कारणले निशस्त्र गरियो। उनीहरूलाई निशस्त्र नगरेर उनीहरू त्यतिकै जुझ्न दिएको भए त्यसको असर नेपाल चीन सम्बन्ध पनि बिग्रिने र त्यो हताहतीको क्रममा नेपाललाई पनि नोक्सान हुन्थ्यो। अनि त्यसरी मित्रवत भएर आउने अमेरिकाले आफ्नो विरोधी ल भन्नु, चीन हाम्रो विरोधी होइन, अब अमेरिकाले बातको हिसाबले विरोधी ठानो, नभए त चीनले अमेरिकाको त एउटा केही खाइदिएको होइन, उसको कोठेबारी मासिदिएको पनि होइन। अब चीनमा जनताको शासन, समाजवादको शासन, कम्युनिस्टको शासन रहेकोले त्यसलाई उसले मन पराएन,
त्यसलाई उसले आफ्नो शत्रु ठानु र त्यसको विरोधमा उनले शरणार्थी बसेका खम्पाहरूलाई दुरुपयोग गर्यो। अनि यसरी अमेरिकाले गरेका जम्मै कुरा ठिक हुन्छ नि त अरुण सुवेदीजी। त्यस बेला ठिक छ 47मा दौत्य सम्बन्ध राखेको राम्रै भयो, त्यसले हामीलाई मद्दतै पुर्यायो। पछि विकासको पार्टनर हो, राम्रै भयो। औलो उन्मूलनमा सहयोग गऱ्यो, अब परिवार नियोजनमा सहयोग गऱ्यो, शिक्षामा सहयोग गऱ्यो, अरुण भ्याली डेभलपमेन्ट सहयोग गऱ्यो, अरू विभिन्न काममा सहयोग गऱ्यो। तर उनले जुन ढङ्गले अमेरिकाले नेपालको गुडविललाई दुरुपयोग गरेर मानवताको आधारमा दिएको आश्रय लिनेहरूलाई जुन शस्त्र सज्जित गरेर नेपालको भूमि प्रयोग गरेर तिनमा ग्राउन्डी गर्ने काम गर्यो, के यो मित्रले गर्ने व्यवहार हो? अन्तर्राष्ट्रिय भू राजनीति हेर्दाखेरि अमेरिका देशलाई आज उसैका छिमेकी अथवा केही पश्चिमाली युरोपेली देशहरूले पनि उसको गतिविधिलाई स्वीकृत गरेका छैन, अमेरिकाको विरुद्धमै देखिन्छ। र नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने चाहिँ नेपाल आज जुन एउटा अप्ठ्यारो अवस्थामा पुगेको छ, यदि अमेरिकाले नेपाललाई सहयोग नगर्ने हो भने नेपाल नचल्ने अवस्था नै हो त वास्तवमा के हो? यो झुटो कुरा हो। जस्तो एउटा कुरा के हो भने हामी विश्वका सबै मुलुकसँग जोसँग हाम्रो दौत्य सम्बन्ध छ, हामी सबैबाट चाहिँ मित्रवत सहयोग लिन्छौँ। तर अहिले जुन ढङ्गले म अरुण सुवेदीलाई भन्न चाहन्छु, तपाईँले नमाने पनि स्वीकार गर्न नचाहे पनि एमसिसी भनेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको अमेरिकामाथि आएका चुनौतीहरूलाई रोकथाम गर्ने निगम हो। यो विश्वको जनता, नेपाली जनता या अरू तेस्रो विश्वका गरिब जनताहरूको जीवनमा आएका चुनौतीलाई हल गर्न आएको त्यो निगम होइन। त्यो अमेरिकाको जुन सेकेन्ड वारपछि हिजो आजसम्म जुन ढङ्गले उसको विश्वव्यापी रूपमा जुन दबदबा छ, उसको प्रभुत्व छ, उसकै नीतिले नै विश्व चलिरहेको अवस्था छ। तर विश्वमा अरू पनि मुलुकहरूको विकास हुँदै जाने क्रममा अमेरिकाको त्यो दबदबा घटिरहेको छ र यो दबदबा घटाउने क्रममा सबभन्दा ठुलो कारण चाहिँ चिनको अभ्युदय भयो र चिनको मात्रै नभएपछि चिन र एसियाली मुलुकहरू मिलेर अगाडि बढे हैन। चिन भयो, एसियाको भारत भयो, अथवा भोलि त्यसरी अगाडि बढ्ने रुस भयो, यस्ता एसियाली मुलुकहरू चाहिँ उनीहरूले आफ्नो आर्थिक विकासलाई, राजनीतिक प्रभावलाई विश्वव्यापी रूपमा अगाडि बढायो भनेदेखि अमेरिकाको त्यो दबदबा सिद्धि नै भएकोले संयुक्त राज्य अमेरिकाले आफ्नो त्यो दबदबालाई, जसलाई अति महाशक्तिय दबदबा हो, त्यो दबदबालाई टिकाउनको निम्ति उसले यो एमसिसी नामको एउटा संयन्त्र खडा गरेको हो यो कम्पनी, जसले चाहिँ विकासशील मुलुकहरूमा पूर्वाधारहरू निर्माण गर्ने काम लगाएर त्यहाँ आफ्नो एकापट्टि दिगो प्रभाव कायम गर्ने थियो। र अहिले पछिल्लो बेलामा आएर जब 1918मा आएपछि संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिमा ठुलो परिवर्तन ल्यायो। खास गरिकन चिनको तुलनामा, चिनको सन्दर्भमा आफ्नो सुरक्षा नीतिलाई गर्ने क्रममा उसले पहिले प्रशान्त क्षेत्रीय रणनीति थियो, उसले हिन्द प्रशान्त रणनीति भनेर प्रशान्त महासागरीय क्षेत्र र हिन्द महासागर क्षेत्रका मुलुकहरू र टापु मुलुकहरूको साधारण स्रोतहरूलाई प्रयोग गरेर चिनलाई रोक्ने, ठोक्ने, तोड्ने उसले सुरक्षा रणनीति लिएको छ संयुक्त राज्य अमेरिकाले। त यो संयुक्त राज्य अमेरिकाको यो विषाक्त रणनीति हैन, उसको चिनकोलाई शत्रु मानेर, उत्तर कोरियालाई शत्रु मानेर, रुसलाई शत्रु मानेर आएको यो जुन रणनीति छ, हुन त उसले इरानलाई पनि शत्रु मान्छ हैन, यो जुन रणनीति छ यो रणनीतिको अङ्गको रूपमा आएको छ यो एमसिसी प्रोजेक्ट। र एमसिसीले दुईवटा जुन प्रोजेक्ट बनाउन भनेको छ नेपालमा, हाई टेन्सन लाइन बनाउने र सडक स्तर उन्नति गर्ने, यी दुईटै चाहिँ भोलिको त्यो चिनसँग हुने सम्भावित युद्धको उद्देश्यले त्यसलाई सहयोग गर्ने ढङ्गले आएका प्रोजेक्टहरू हुन् हैन। त्यही यस प्रोजेक्टमा जुन छन् उनीहरूले एमसिसी मार्फत दुईवटा परियोजना अघि भने हाई टेन्सन लाइन र सडक उन्नति, यी त के हो भने यी दुईवटा परियोजना गर्ने त देखाउने हात्तीका दाँत हुन्। वास्तवमा यी परियोजना अन्तर्गत उसले चिन विरोधी तिब्बतमा गडबडी गर्ने, तिब्बतलाई अलग्याउने, तिब्बतमा केन्द्र मानेर द्वन्द्व चर्काउने अमेरिकाको योजनाका सहायक कुरा हुन्, हात्तीका देखाउने दाँत हुन्। वास्तवमा उनीहरूले ती मार्फत हैन, जस्तो भनौँ अहिले दुईवटा प्रोजेक्ट मार्फत जे कुराहरू छन् त्यो प्रोजेक्टको विषयमा भनौँ 2074 सालको भदौमा नेपाल सरकारले सही गरेपछि, सही गरेकै बेलामा
त्यो सम्झौतालाई नेपालको संसदले पास गर्ने, रेटिफाई गर्ने, अनुमोदन गर्ने लेखेको थिएन। जब अमेरिकाले संयुक्त यो हिन्द प्रशान्त रणनीति लागू गर्यो र एमसिसीलाई त्यसको अङ्ग भन्यो होइन, त्यसपछि एमसिसीको हेडक्वार्टरले त्यसलाई संसदबाट नेपालले अनुमोदन गर्नुपर्छ भनेर लेखेर पठायो, एक कुरा। दोस्रो कुरा, अब त्यो संसद अनुमोदन गर्ने भएपछि अब संसदले त्यसलाई अनुमोदन गरेपछि त्यो कानुन हुन्छ। तर त्यो कानुन हुने बित्तिकै त्यसमा लेखिएका धेरै कुराहरूलाई मैले लामो व्याख्या नगरे पनि एउटै कुरा भनौँ कि भोलि त्यो एमसिसीको यो सम्झौता अनुमोदन भएर त्यसलाई कार्यान्वयन गर्न गयो भने त्यो सम्झौतामा लेखेका कुरा र नेपालको संविधान कानुनमा लेखेका कुरा बाजे भने नेपालको संविधान कानुनमा लेखेको कुरा लागू हुँदैन, सम्झौता लागू हुन्छ। त्यो प्रश्न लेखेको छ। अरुण कुमारजी तपाईँले त्यसलाई फेरि पनि पढ्नुहोस् होइन, यो प्रश्न लेखेको छ। त त्यसले हाम्रो संविधानलाई चाहिँ एमसिसी सम्झौताभन्दा तल पार्छ। एक दोस्रो कुरा, त्यहाँ के कुरा लेखेको छ भने जस्तो अरू कुरा, अरू सरह नि जस्तो एमसिसीको उसले 2टा प्रोजेक्ट गर्ने भएपछि त्यो प्रोजेक्ट उसले आफ्नै ठेकेदारहरू नियुक्त गर्ने सुविधा छ, उसले ठेकेदार नियुक्त गर्छ। उसले आफ्नो सामान लगाउन पाउँछ, अरू प्रोजेक्टमा पनि पाएका छन्, उसले पनि पाउँछ। हजुर हजुर। तर त्यसअनुसार हामीले के लाग्छ भने उसले ती प्रोजेक्ट मार्फत ती प्रोजेक्टलाई कार्यान्वयन गर्न उसले सामान ल्याउने क्रममा उसले ल्याएका सामानहरूमा हामीले कुनै भन्सार लगाउन पाउँदैनौँ र नेपाल सरकारले ती उसले ल्याएका प्रोजेक्टका सामग्रीहरू भनेर ल्याएका कन्टेनरहरूलाई हामीले चेक गर्न पाउँदैनौँ। त्यसबेला हामीलाई के लाग्छ भने एमसिसी चाहिँ हिन्द प्रशान्त रणनीतिको अङ्गको रूपमा आएको हुनाले उसले नेपालमा टेकेर चीनको विरोधमा लड्नुपर्ने उद्देश्यको निम्ति त्यो आएको हुनाले यहाँ उसलाई हतियार ल्याउनु परेको छ। त्यो हतियार ल्याउनको निम्ति उसले जुन सामान ल्याउने कन्टेनर छ ती कन्टेनरमा के ल्याउँछ भने त हामीले हेर्नै पाउँदैनौँ। एमसिसीको सन्दर्भमा मैले तपाईँसँग पनि धेरै पटक कुराकानी गरिसकेका छु र एमसिसी वास्तवमा के हो, यो कुन रणनीति अन्तर्गत आएको छ, यो सम्झौतामा गएर पनि हामीले कुराकानी गरिसकेका छौँ र अहिले वास्तवमा भन्ने भने अधिकांश जनतामा एउटा चाहिँ राष्ट्रलाई प्रेम गर्ने मानिसहरूमा पनि यो अमेरिकन परियोजना एमसिसी हामीले लिनु हुँदैन है भन्ने आवाज देखिन्छ जनस्तरबाट। तर यसलाई चाहिँ उहाँले यो एउटा प्रोपोगन्डाको रूपमा अगाडि सारिएको विषय र केही कम्युनिस्टहरू उनीहरूले यसलाई राष्ट्रवादीको खोल ओढेर आफ्नो राजनीतिक स्वार्थ गर्नका निमित्त यो प्रकारको प्रोपोगन्डा गरिरहेका छन् भन्ने उहाँको जे आरोप छ, यसलाई ठ्याक्कै 2 शब्दमा हामी कसरी भन्नु? बरु यो आरोप अरुण सुवेदीलाई लाउन सकिन्छ। तपाईहरुले मैले यति भनौँ, मैले अहिले नि भनौँ, अमेरिका 1947 मा पनि साम्राज्यवादी थियो। त्यसबेला उसले जे जति सहयोग गर्यो यस्तो घातक किसिमको सुरक्षा रणनीतिलाई सहयोग पुर्याउने किसिमको उसका योजना षड्यन्त्रहरू नभएको बेला विरोध गरेर हुन्छ कि अब मैले अघि नै भने खम्पाहरूलाई सशस्त्र गरेर कुराको त हामीले विरोध गऱ्यौँ र नेपाल सरकारले त्यसलाई निशस्त्र नै गर्यो। अहिले आएर पनि यो एमसिसी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर अमेरिकी सरकारले बार भनेकै छ र त्यो रणनीतिक योजनाको साथमा परियोजना आएका छन् र त्यो परियोजनाको लागू गर्ने क्रममा उसले अघि भने जसरी हतियार ल्याउने कन्टेनरबाट अनि अघि भने जसरी त्यो यहाँ एमसिसीका 2टा प्रोजेक्टमा काम गर्ने भनेर उसले जसलाई नेपालमा यहाँ चाहिँ ल्याउन खोजे पनि नेपाल सरकारले उनीहरूलाई आवासीय भिसा सब परिवारलाई दिनुपर्ने र उसलाई नेपालका कयौँ करबाट मुक्त राख्नुपर्ने भएको हुनाले यो परियोजनाका कर्मचारीलाई ल्याउने विशेषज्ञ ल्याउने नाउँमा कमान्डो पनि ल्याउने हतियार पनि ल्याउने कुरा देखिएको छ हैन। यति हुँदै पनि अब उनी के नेपाललाई चाहिँ भनौँ अमेरिकाको कोलोनी बनाउन, युद्धभूमि बनाउन र नेपालमा टेकेर चीनमा हमला गरोस् र त्यसबापत नेपाल चाहिँ भनौँ न 2 साँढेको जुदाईले बाछाको मिजाई होस् भन्ने चाहनुहुन्छ र अरुण सुवेदीजी। त्यसकारण उहाँ चाहनुहुन्छ भन्ने कुरा उहाँको मैले इन्टरभ्यूबाट मैले बुझेँ। जबकि एकदम प्रष्टै यो कुरा छ, अमेरिकाले सुरक्षा रणनीतिसँग यसलाई नगाँसेको भए, एमसिसीको अङ्ग नभएको भए र उसले चीनलाई रुसलाई चाहिँ आफ्नो दुश्मन घोषणा नगरेको भए हैन हामीले यसरी सोच्नु पर्ने नै थिएन। त्यो कारण स्पष्ट छ अहिले नै पनि उसले अमेरिकाले एमसिसी भन्दा अलग रहेर भनौँ न उसले अझै पनि
युएस एड मार्फत हामीले सहयोग गर्छ भने त्यसलाई त हामीले अस्वीकार गरेका छैनौँ। उसले अरू विभिन्न माध्यमबाट उसले सहयोग गरेको कुरालाई हामीले बढाएको छौँ। तर उसले यो एमसिसीको अङ्ग बनेको आइपिएसको हतियार बनेको एमसिसी मार्फत आएको हुनाले हामीले विरोध गरेको। त्यस कारण उहाँले जुन भन्नुहुन्छ हामीले अमेरिकालाई हेर्दा अमेरिकाका कयौँ नीतिहरूलाई हेर्दा हामीले हाम्रो देशको स्वतन्त्रता सार्वभौमिकता यसको सुरक्षा यसको विकास यसको शान्तिमा आघात पार्ने हुन्छ कि हुन्न भन्ने कोणबाट नै हेरेका छौँ। योभन्दा बेग्लै कोणबाट हेरेका छैनौँ। र अमेरिकाको यो चाहिँ सहयोग एमसिसी मार्फत दुईटा परियोजना गर्ने कुरा चाहिँ युद्धको रणनीतिसँग जोडिएर आएको हुनाले र यसले नेपालको स्वतन्त्रता सार्वभौमिकता नेपालको शान्ति र यहाँको स्थिरता र विकासमा ठुलो आघात गर्ने हुनाले हामीले यो एमसिसीको सहयोगलाई चाहिँ गलत हो, यो नेपालको हितमा छैन, यसले नेपाललाई अशान्त गर्छ, अमेरिकाको गुटमा संलग्न गर्छ, अमेरिकाको द्वन्द्वसँग संलग्न गर्छ। त्यस कारण यो अनुचित हो भनेर भनेका छौँ। त्यस कारण अरूलाई त्यसो भन्ने कुनै नैतिक अधिकार छैन। अरुण सुवेदीलाई त भन्ने नैतिक अधिकार छैन, किनभने अमेरिकाका सबै कुरालाई हामीले बिना विश्लेषण बिना दोष विरोध गरेका छैनौँ हैन। यो सकारण हामीले विरोध गरेका छौँ। यति कारण हुँदाहुँदै पनि अरुण सुवेदी अमेरिकाको ताबेदारी गर्नुहुन्छ भने अमेरिकाको यो अरुण सुवेदी भन्ने मान्छे अमेरिकाको दलाल हो। अमेरिकाको हात हतियार ल्याउनको निम्ति जे जस्ता षड्यन्त्र भइरहेका छन्, अमेरिकाको कमान्डो ल्याउन जे जति षड्यन्त्र भइरहेका छन्, विकास निर्माणको परियोजनाको नाउँमा नेपाललाई चीन विरोधी युद्ध अखाडा बनाउने जुन षड्यन्त्र भइरहेको छ, यी सबैलाई डिफेन्ड गर्ने प्रतिरक्षा गर्ने त्यसको पक्षमा लाग्नुपर्छ, नेपालले सही गर्नुपर्छ, त्यसलाई उचित मान्नुपर्छ भन्ने यो अरुण सुवेदी चाहिँ अमेरिकाको एक नम्बरको भतुवा हो, दलाल हो, फटा हो भन्यो भने मैले होइन भनेर कसरी भन्न सक्छ नि मान्छेले। अनि म त भनिरहेको छैन, मान्छेले अरुण सुवेदीका कुराहरू एक्सपोज भएपछि मान्छेले यो भन्न सक्छ। प्रतिक्रियामा चाहिँ छन् फेरि अधिकांश नेपाली जनताले हाम्रै पनि त्यो अन्तर्वार्ताको मुनि प्रतिक्रियामा त्यस्तो प्रकारको प्रतिक्रियाहरू जनाएका छन्। त्यस कारण मैले भन्नुहुन्छ कारण यो उहाँले वास्तवमा म सिपी मैनालीले अमेरिका साम्राज्यवादी मुलुक भएकै कारणले अमेरिकाले दिएका हरेक सहयोगलाई अस्वीकार गर्नुपर्छ, हरेक अमेरिकाका प्रोजेक्टलाई विरोध गर्नुपर्छ भन्ने हाम्रो कुरा हुँदै होइन। जसले हाम्रो मुलुकको स्वतन्त्रता सार्वभौमिकता अखण्डता शान्तिमा बाधा पुर्याउँछ त्यसको हामीले विरोध गरेका हौँ। हामीले अरू अघि मैले धेरै नाम लिइसकेँ अमेरिकाका प्रोजेक्टहरू नेपालमा मैले स्वागत हामीले गऱ्यौँ। तर अहिले यो जुन प्रोजेक्ट छ एमसिसी मार्फत जो आइरहेको छ यो अत्यन्त घातक छ। नेपाललाई अमेरिकाको बैरीसँग जुधाउने, नेपाललाई युद्ध मैदान बनाउने, नेपालको शान्ति स्वतन्त्रतालाई खण्डित गर्ने छ। र म उहाँको शब्दमा उहाँकै कुरालाई एउटा भन्छु नि, नेपाल अमेरिका नभएको नेपाल रहने थिएन भन्ने उहाँको सोर्याउनु झुटो कुरा हो। यद्यपि अमेरिकासँगको हाम्रो नेपालको सम्बन्धले हामीलाई मद्दत गरेको छ। यसको माने हामी अमेरिकाप्रति हामी त्यस्तो कृतज्ञ छैनौँ। अनि अमेरिका नेपालसँगको सम्बन्धले नेपाललाई मद्दत गरेको छ, यो कुरा बुझ्छौँ। यसको माने यो होइन कि अब हामीले 2016-17 सालतिर होइन हामीले चाहिँ अमेरिकाको खम्पाहरूलाई सशस्त्र गरेर नेपाललाई चाहिँ चीन विरोधी अखाडा बनाउन खोज्ने कुरालाई हामीले मद्दत साथ दिनुपर्छ। त्यसबाबत के अहिले अमेरिकाले एमसिसीको परियोजना मार्फत जुन एमसिसी अन्तर्गत दुईटा परियोजना गर्ने भनेर नेपालमा जुन कमान्डोहरू ल्याउने, नेपालमा हतियारहरू ल्याउने, नेपाललाई अखाडा बनाउने, चीन विरोधी अखाडा बनाउने जुन प्रयत्न गरेको छ त्यसलाई हामीले मान्नुपर्छ। सुवेदीजी सुवेदीजीको भनाइअनुसार चाहिँ हामीले यथार्थ धरातलमा उभिएर कुराकानी गर्दाखेरि हामी भारतको स्याउ खान्छौँ, अन्नहरू पनि भारतबाट आउँछ, अमेरिकाले त्यतिकै सहयोग गरिरहेको छ आर्थिक रूपमा भने अब भोको पेटले हामीले राष्ट्रियताको कुरो गरेर के हुन्छ, जसले दिन्छ उसैको पछि लाग्नुपर्छ भन्ने उहाँको भनाइले। अनि यो भतुवागिरीको कुरा हो। ठिक छ, हाम्रो नेपालको कमजोरी हो। नेपालका शासकहरू पनि यही अरुण सुवेदी जस्तै भए होइन, उनीहरू विदेश भक्त भए, उनीहरू आत्मनिर्भर हुनपट्टि उठेनन्, स्वावलम्बी हुनपट्टि उठेनन्। अब जसरी विदेशीहरूले अरुण सुवेदी जस्ता मान्छे बुद्धिजीवीहरू कथित विशेषज्ञहरू पैदा गरे त्यसरी नै नेपालका कम्युनिस्ट नामधारी, वामपन्थी नामधारी, प्रजातन्त्रवादी नामधारी, राष्ट्रवादी नामधारी कयौँ यस्ता नेताहरू पैदा गरेका छन् जो लम्पसारवादी छन्, जो विदेश भक्त छन्, विदेशको ताबेदारी गर्छन्। त्यस्ता मान्छेहरू जन्माएका छन् होइन। त्यसमध्येकै एकजना हाम्रो अरुण सुवेदी पनि देखिनुहुन्छ होइन। त्यस कारणले हो हामीले भारतबाट स्याउ ल्यायौँ, चामल नुन तेल ल्याएर खायौँ। सुवेदी हामीले भिखमा आएर ल्याएको होइन। एउटा कुरो त हामीले आफ्नै आत्मनिर्भरता बढाउनु म दुखी छु। हाम्रा यहाँका शासकहरू विदेश परस्त भए, आत्मनिर्भरतालाई जोड दिएनन्,
स्वावलम्बनलाई जोड दिएनन्, विदेशमुखी भए, सुखशैलवादी भए र विदेशीहरूको कौलो खाएर बाँच्ने प्रवृत्ति आयो। यो दुःखद कुरा हो। तर यति भए पनि सुवेदीजी म के भन्छु भने स्याउ आए पनि किनेर खाएको छौँ सुवेदीजी, हामीले भिख मागेर खाएका छैनौँ। यद्यपि सबै चिजबिजहरू हामीले अन्नमा हामी कमसेकम खानपिनमा हामी आत्मनिर्भर हुन सक्थ्यौँ। हाम्रै शासकको बदनियतले गर्दा, विदेश भक्तिको कारणले गर्दा, आत्मनिर्भरताहीनताको कारणले गर्दा, स्वावलम्बनहीनताको कारणले गर्दा हामीले यो दुर्दशा भोग्नु परेको छ। त्यही दुर्दशालाई अगाडि सारेर अरुण सुवेदीले हामीलाई चाहिँ विदेशीको तलुवा चाट्नुपर्छ भन्ने उपदेश दिन पाइरहनु भएको छ। यो दुःखको कुरा हो होइन। तर पनि सुवेदीजी म तपाईँलाई भन्छु, अरू हामीले कश्मीरकै स्याउ खायौँ होला, हामीले डबल दाम तिरेर खाएका छौँ होइन। भारतकै हामीले कुहिएको चामल खाएका होला, दाम तिरेर खाएका छौँ। त्यहाँको विष मिसिएको हामीले तरकारी खाएका छौँ होला, किनेर खाएका छौँ। अब अरुण सुवेदीजी, घर घरमा तपाईँका भारतका मित्रहरूले घर घरमा मान्छेलाई पुर्याएर ल्याएका त होइनन् नि, हामीले भिख मागेका छैनौँ। तर यो राम्रो होइन, म भन्छु यो राम्रो होइन। हामी आत्मनिर्भर हुनुपर्छ, हामीले स्वावलम्बी हुनुपर्छ, हामीले आत्मनिर्भर बन्नु छ, त्यो हामी सम्भव छ। तर हाम्रा मुलुकका नेताहरू नै अरुण सुवेदी भए, अरुण सुवेदी मार्काका मान्छे भए, जसले गर्दा नेपालको स्वावलम्बनलाई बढाएनन्, नेपालको आत्मनिर्भरतालाई बढाएनन्, स्वाभिमानलाई बढाएनन्, हाम्रै साधन स्रोतको सदुपयोग बढाएनन्, यत्रो धेरै मान्छेलाई विदेश पठाए होइन। हामीले लाखौँ मान्छेलाई रोजगारी दिनुपर्ने ठाउँमा 50औं लाख मान्छेलाई बाहिर पठायौँ होइन। यो त हाम्रै शासकहरूको दोष हो नि होइन। यो त हाम्रो भूमिको दोष होइन, शासकको दोष हो, अरुण सुवेदी जस्ता नेताहरूको दोष हो होइन। त्यस कारणले म भन्छु हामीले भारतको या अथवा विदेशबाट चिजबिज मगाएर हामी उनीहरूमाथि निर्भर भएर हामीले किनेर खानु परिरहेको छ, यो गलत कुरा हो। तर हामीले भिख मागेर खाएका होइनौँ। हामीले चाहियौँ भने अब यहाँ यस्ता यी शासकहरू, यी पदलोलुप शासकहरू, यी भनौँ न विदेशका दलाल शासकहरू, भनौँ न यी आत्मनिर्भरता र स्वावलम्बन उठ्न नचाहने शासकहरूलाई नेपालीहरूले हटाएर स्वावलम्बी र स्वाभिमानी शासकहरू आयो भने हामी केही वर्षमा हामी आत्मनिर्भर हुन सक्छौँ, स्वावलम्बी हुन सक्छौँ, हामीले हाम्रै मुलुक उब्जनीमा आफूलाई टिकाउन सक्छौँ र विश्वलाई धेरै कुरा पनि दिन सक्छौँ। हजुर मैनालीजी, यो कुरालाई यहीँ रोक्दै अहिले ठ्याक्कै विश्वको अवस्था हेर्ने हो भने विश्व दुईटा फ्याक्टरमा विभाजित भएको छ। चीन र रुसलाई अमेरिकाले शत्रु घोषणा पनि गरेको छ। युक्रेनको विषयलाई लिएर यदि रुसले युक्रेनमाथि हमला गरे रुस ध्वस्त हुने अमेरिकाले चेतावनी दिएको छ। यो रुस र अमेरिकाको द्वन्द्व, त्यसै गरी चीन र अमेरिकाको द्वन्द्वले के यो तेस्रो विश्वयुद्धतर्फ जाने सङ्केत गरेको हो? यदि भयो भने नेपाली माटोमा कस्तो प्रकारको असर गर्छ? वास्तवमा के हो भने अब रुसले पहिले जुन ढङ्गले सोभियत सङ्घका केही नेताहरू होइन, खास गरी गुर्बाचोभ जस्ता नेताहरू जो साम्राज्यवादका पिछलग्गु र दलाल बने, जसले रुसको समाजवादको निर्माणमा भएका गल्ती कमजोरीहरूलाई ठिक ढङ्गले सच्याउनु, सम्बोधन गर्नुको सट्टामा यस ढङ्गले ती गल्ती कमजोरीलाई सच्याउन सुरु गरे, जसले गर्दा बाह्य साम्राज्यवादी शक्तिहरू हाबी भएर रुस चाहिँ समाजवाद ढल्यो, त्यहाँ पुँजीवाद हाबी भयो। र त्यसबेलै पनि अब त्यो त्यसरी भनौँ न ठुलो परिवर्तन भइरहेको बेलामा पनि हामीले सुनेका कुरा के थियो भने अमेरिकाले त्यसबेला रुसको सत्ता ढले पनि मैले संयुक्त राज्य अमेरिकाले पूर्वतिर होइन, त्यहाँ जहाँसम्म नाटो पश्चिमी युरोपमा जहाँ नाटो थियो त्यो नाटोको सिमानालाई हामी बढाउँदैनौँ पूर्वतिर होइन, अरू पूर्वीय मुलुकतर्फ हामी नाटो लाँदैनौँ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन सैनिक गुटलाई बढाउँदैनौँ भनेको थियो भन्ने त्यसबेला हामीले सुन्थ्यौँ होइन। अब साम्राज्यवादीका ती यस्ता झुटा भरोसामा, झुटा कुराहरूमा गुर्बाचोभ जस्ता साम्राज्यवादका दलालहरूले विश्वास गरेर गलत बाटो लिएर सोभियत सङ्घको पतन भयो होइन। अहिले आएर तिनै साम्राज्यवादीहरू अब भनौँ आफूभन्दा भिन्न ढङ्गले आफ्नो देश चलाउन चाहने, समाजवादमा बढ्न चाहने मुलुकहरूलाई सिद्ध्याउनको निम्ति अहिले उनीहरू बडो क्रूर बनेर, बडो आतङ्ककारी बनेर उनीहरू अगाडि आइरहेका छन्। अहिले मैले पढेको कुरा के भने रुसले, पुटिनले राखेको प्रस्ताव के हो भने तपाईँहरूले अमेरिकाले यो नाटोको सदस्यहरू पूर्वतिर सदस्य नबनाऊ,
अब युक्रेन सदस्य बन्छ कि बन्दैन बेग्लै कुरा हो, तर युक्रेन लगायत अरू मुलुकहरूलाई सदस्य बनाउने ढिपीमा अमेरिका लागिरहेको छ। यदि उसलाई विश्वमा चाहिँ शान्ति कायम गर्न उद्देश्य छ भने उसले उसको सैनिक गुटका सदस्यहरूको सङ्ख्या बढाउँदै युद्धको ठाउँमा युद्धग्रस्त स्थिति बनाउने दिशामा उसले किन हिँड्नु परेको? यदि अमेरिका ठिक छ पुँजीवादै चाहन्छ भने ठिक छ जो भनौँ अहिले उसले नाटोको मेम्बरसिप बढाएर नयाँ किसिमको असमझदारी द्वन्द्व झगडा युद्ध बढ्छ भने त्यो कुरालाई नबढाइकन उसले आफ्नो पुँजीवाद चाहिँ आफ्नै ढङ्गले टिकोस् भनेर किन बस्दैन संयुक्त राज्य अमेरिका? वास्तवमा संयुक्त राज्य अमेरिकाले हिजो बडो षड्यन्त्रपूर्वक धोखाधडीपूर्वक नै अब गुरुबाचव जस्तो साम्राज्यवादलाई मित्र ठान्ने साम्राज्यवादको विषालु स्वरूपलाई नचिन्ने मान्छेलाई दलाल बनाएर जुन ढङ्गले सोभियत सङ्घलाई हिजो विखण्डनमा पुर्याए, आज हिजोको कुरालाई बदलेर उनीहरू एउटा आक्रामक ढङ्गले आफूभन्दा भिन्न मान्यता भिन्न सामाजिक व्यवस्था भएका मुलुकहरूलाई पेल्न जुन अमेरिका लागिरहेको छ यो अत्यन्त भनौँ हिंस्रक कुरा हो, घातक कुरा हो। यस्तो कुरा अमेरिकाले रोक्नुपर्छ। ठिक छ हरेक मुलुकमा जनताले पुँजीवाद राख्ने हुन् कि समाजवाद राख्ने हुन्, त्यो हरेक मुलुकका जनताको खुसीको कुरो हुनु पर्यो नि। त कुनै अमेरिकाले चाहिँ सैनिक गुट बनाएर त्यो सैनिक गुटमा विभिन्न मुलुकका शासकहरूलाई जोतेर पुँजीवादलाई टिकाउनको निम्ति उसले कोसिस गर्ने होइन नि त। हरेक मुलुकका जनतालाई आफ्नो मुलुकमा पुँजीवाद ल्याउने कि समाजवाद ल्याउने कि साम्यवाद ल्याउने कि कुन किसिमको लोक कल्याणकारी राज्य राख्ने कि के राख्ने भन्ने अधिकार त हरेक मुलुकको जनतालाई हुनुपर्छ नि। अमेरिकाले यो अधिकार नदिएर ऊ एकपछि अर्को गर्दै पूर्वतर्फका मुलुकहरूमा आफ्नो सैनिक गुटको सदस्यता बढाउन लागेको हुनाले नै अहिलेको तनाव बढेको। अमेरिकाले विश्वलाई अशान्ततर्फ अथवा युद्धतर्फ धकेल्दैछ। निसन्देह त्यो हेर्नु कति जबरजस्त छ। हामीलाई तिम्रो अनुदान भए पनि चाहिएन, तिम्रो लगानी भए पनि चाहिएन, किनभने तिमीले यो जुन ढङ्गले एमसिसीका 2टा प्रोजेक्ट ल्याइरहेका छौ त्यो हाम्रो निम्ति हाम्रो विकासको निम्ति ल्याएको हो भने पनि यो हाम्रो मुलुकलाई द्वन्द्वको थलो बनाउन ल्याएको हामीलाई लाग्यो, हामीलाई चाहिएन भन्दा पनि कसरी यहाँका नेपालका नेताहरूलाई दबाब दिँदै फकाउँदै फुस्ल्याउँदै धम्काउँदै तर्साउँदै त्यो लिनको लागि बाध्य पारिरहेको छ। र यो अरुण सुवेदी जस्ता साम्राज्यवादको यस्ता भनौँ न आक्रामक कुराहरू जनता र राष्ट्र विरोधी कुराहरूलाई पनि ठिक हो सही हो भनेर भन्दै हिँड्न लागिरहेका छन् होइन। यस्तो किसिमको आक्रामक रवैया अपनाउनु अमेरिकाको निम्ति यो विश्वको निम्ति अमेरिकाको एउटा हस्तक्षेपकारी आक्रामक र अशान्तिपूर्ण नीति हो। यो बिल्कुल अनुचित छ। हजुर मैनाली लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने भौतिक रूपमा तीनतर्फ नेपाल र भारतको सिमाना जोडिएको छ, तर नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने आत्मिक रूपमा त्यो सम्बन्ध जोडिएको कतै पनि देखिँदैन। नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने नेपाल र भारतको सम्बन्ध पछिल्लो समय कहाँनिर बिग्रिएको जस्तो देखिन्छ भने केपी ओली प्रधानमन्त्री हुँदा कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको जुन नक्सा सार्वजनिक गरे त्यसपछि नेपाल र भारत सम्बन्ध अलिकति चिसिएको र भारतले त आजको दिनसम्म पनि लिम्पियाधुरा सहितको नेपालको नक्सालाई उसले स्वीकार गरेका छैन। पछिल्लो केही दिन यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँ? यो वास्तवमा पहिलो कुरा के भने भारतसँग नेपालको सम्बन्ध बिग्रेको आजदेखि होइन। जब भारतमा ब्रिटिस साम्राज्यवादीहरूको उपनिवेश बन्यो त्यो उपनिवेशी भारतदेखि नै उपनिवेशी काल रहेको भारतदेखि नै अहिलेसम्म सम्बन्ध भनाइमा जति मित्रवत भने पनि त्यति मित्रवत हुन सकेको छैन। किनभने ब्रिटिसकालीन भारतले पनि नेपालमा एकीकरणलाई रोक्ने र नेपाललाई आफ्नो भनौँ न साम्राज्यभित्र अन्तर्भुक्त गर्ने कायम गर्ने उसले प्रयत्न गरेको थियो, जसको विरुद्धमा नेपालीले लडेर बल्ल बल्ल नेपाललाई जोगाए। र जसको 1814-16 को लडाइँ 1816 भएको सोली सन्धिले नेपाललाई जुन सिमाना दियो मोटामोटी त्यही सिमानामा नेपाल छौँ होइन। र त्यो सिमानालाई पनि 1947 ब्रिटिसहरूले भारत छोडेर गएपछि अब भारतीय नागरिकहरूकै
नेताहरूले भारत चलाएको भनिरहेको भए पनि अब ब्रिटिसले भारत छोडेर गयो, तर भारतीय नेताहरूले ब्रिटिसको पुरानो नीतिलाई छोडेका छैनन्। अहिले पनि हामीसँग भनौँ ब्रिटिसकालीन पुरानो विस्तारवादी नीति नै लागू भइरहेको हुनाले नेपाल र भारत दुई स्वतन्त्र सार्वभौम मुलुक भए पनि भारतले नेपाललाई मित्रवत मुलुक भनेर जति चेपारो घसे पनि भारतले नेपाललाई हेप्न, होच्याउन, पेल्न, ठोक्न उसले छोडेको छैन। त्यस कारणले भारतको नेपालप्रतिको यो विस्तारवादी नीति नै नेपाल भारत बिचको सम्बन्धमा चिस्याहाट हुने कारण हो, होइन? र अहिले पछिल्लो बेलामा उसको यो नीति झन् चर्केर आयो। यो नीति त 47 पछि पनि थियो, होइन? खास गरी संयुक्त राज्य अमेरिकासँग, अमेरिकाको चीन विरोधी अमेरिकासँग संयुक्त राज्य भारतको साझेदारी बढ्दै गएपछि भारत सरकारले पनि नेपालको भूमि मिच्ने काम गर्यो। खास गरिकन यो सुरुवात त 2053 सालदेखि भएको हो, जुन 52 सालदेखि जब भारतले एकीकृत महाकाली सन्धि भनेर जुन सन्धि अगाडि सार्यो, त्यो सन्धिका अरू धेरै गलत कुराहरूको साथसाथै त्यो सन्धिले महाकाली नदीको सिरान तोकेन, मुहान तोकेन र उसले महाकालीको बारेमा एउटा भ्रमपूर्ण परिभाषा अगाडि सार्यो कि महाकाली नदी चाहिँ नेपाल अधिकांश ठाउँमा नेपाल भारतको सिमाना बनेको छ भनेर। लिम्पियाधुराबाट निस्किएको काली नदीलाई नेपाल महाकाली नदी भनिन्छ, इतिहासले त्यही भन्छ। त्यो नदीलाई सिमाना नदी नमानेर लिम्पियाधुराबाट निस्किने नदीलाई काली नदी देखाउने किसिमको, त्यस्तो पुष्टि गर्ने किसिमको व्याख्या परिभाषासहित भारतले 2053 सालको असोज 4 गते नेपालको यही शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस राप्रपाको सरकार र अहिलेका एमालेका नेता माधव कुमार नेपाल, केपी ओलीको एमालेका भनौँ न प्रमुख प्रतिपक्षका दलका नेता र पार्टीका अध्यक्ष भएको बेलामा त्यो असमान सन्धि त्यहाँ लादियो। त्यो असमान सन्धिको सबभन्दा ठुलो भनौँ न त्यसको उद्देश्य चाहिँ 76 सालको कार्तिक 16 गते प्रष्ट भयो, जब भारतले आफ्नो आफ्नो संसदको नक्सा निकाल्दा उसले लिम्पियाधुरादेखि लिएर लिपुलेकसम्मको हाम्रो 400 वर्ग किलोमिटर जति जमिनलाई आफ्नो सिमानाभित्र पार्यो। र त्यसको 5 दिनपछि नेपालको विरोधपछि 76 को कार्तिक 21 गते भारतले यो हाम्रो अहिले नक्सामा केही फेरबदल भएको छैन, नक्सामा देखाइएको भूमि भारतको सार्वभौम भूमि हो भनेर 400 वर्ग किलोमिटर भूमि आफ्नो भन्यो र त्यसमा लिम्पियाधुरादेखि लिएर कालापानी हुँदै लिपुलेकसम्मको भाग समेटिएको छ र त्यसमा अहिले भारतले सडक बनाइरहेको छ। र मैले तपाईँलाई के भन्नु भने यो किन यस्तो भयो भने संयुक्त राज्य अमेरिकाले चीनलाई आफ्नो दुश्मन घोषणा गरेको छ। संयुक्त राज्य अमेरिका भारतलाई र चीनलाई भिडाउन चाहन्छ। संयुक्त राज्य अमेरिका आफै चीनसँग भिड्ने भन्दा पनि चीनसँग वरिपरिका छिमेकीहरूलाई चीनको विरुद्धमा भिडाउने अमेरिकाको नीति छ। र अब भारतसँग पनि, भारत र चीनको पनि केही द्वन्द्व भइरहेको, सिमानाको झगडा र प्रतिस्पर्धा पनि भइरहेको हुनाले भारतमा पनि एउटा चीन विरोधी, उग्र चीन विरोधी युद्ध उन्मादी भारतीयहरू पनि छन् केही। त्यस्ताहरूको पछि लागेर संयुक्त राज्य अमेरिकाको कुबुद्धि अनुसार चीन विरोधी युद्ध उन्मादी केही भारतीय नेताहरूले 76 सालको कार्तिक 16 गते उनीहरूको 8औं संसदको नक्सामा नेपालको 400 वर्ग किलोमिटर जमिन पारे र त्यो जमिनमा जुन लिपु लेक भन्ने छ, जहाँको लिपु नाका सम्बन्ध भारत र चीन बिचको सम्बन्ध होइन, अहिले आफ्नो त्यो भूमिलाई आफ्नो पारेर चीनसँग जाने सजिलो नाका भारतले खोजेको र भारतसँग युद्ध लड्नको निम्ति उसले त्यो नाका खोजेको। त्यस कारण हामी के भन्छौँ भने हामी चाहन्छौँ कि भारत र चीनको बिचमा विवाद होला, झगडा होला, तर त्यो बातचितबाट उनीहरूले हल गरून्, उनीहरूको बिचमा युद्ध नहोस् र उनीहरूको बिचमा युद्ध नहुनु नै चीन र भारतको, नेपालको निम्ति पनि सबैको निम्ति फाइदा छ, एसियाकै निम्ति फाइदा छ। हामी यो चाहन्छौँ र चीन र भारतको बिचमा युद्ध नहुनको निम्ति त्यो लिम्पियाधुरादेखि यता कालापानी र लिपुलेकसम्मको जुन 400 वर्ग किलोमिटर जमिन हो, जो हाम्रो थियो, हाम्रो हो र हाम्रो हुनुपर्छ, त्यो जमिन नेपालको सुरक्षामा, नेपालको सार्वभौमिक सत्तामा आयो भने मात्रै त्यो भूमि चीन र भारतको बिचमा एउटा शान्ति क्षेत्र हुनसक्छ। होइन भने चीन र भारतको बिचमा त्यो एउटा युद्ध भूमि हुनसक्छ, जसले एसियामा मात्रै होइन विश्वमा नै एउटा युद्धको
ज्वाला भड्काइदिन सक्छ। त्यस कारणले गर्दा अहिले जुन ढङ्गले हाम्रो भूमि कब्जा गरिएको छ यो पनि संयुक्त राज्य अमेरिकाको चीन विरोधी डिजाइनकै एउटा अङ्ग हुनुपर्छ। यो पनि आइपिएसकै एउटा अङ्ग हुनुपर्छ कि अमेरिकीहरूको त्यो डिजाइन अन्तर्गत हुनुपर्छ र आइपिएस हिन्द प्रशान्त रणनीतिसँग चाहिँ भारतलाई पनि जोडेको हुनाले त्यसको संश्लेषकारी बनेको हुनाले चीन विरोधी भारतीयहरू र चीन विरोधी अमेरिकनहरूको त्यो एउटा संयुक्त प्रयत्नले भएको त्यो कब्जा हो र जुन कुरा बिल्कुल गलत छ र त्यो कब्जा जमिन भारतले छोड्नुपर्छ र नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तामा आयो भने मात्रै चीन भारतको सम्बन्ध बढी मैत्रीपूर्ण शान्तिपूर्ण हुनसक्छ, जो भारत चीनको निम्ति मात्रै होइन सारा एसिया सारा विश्वको निम्ति पनि लाभदायी हुनसक्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। हिमाल अनलाइन टिभी।